नमस्कार, कार्यक्रम बिजनेस संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। दर्शकवृन्द, कार्यक्रम बिजनेस संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामी स्थानीय सरकारले गरेका काम कारबाहीका बारेमा कुराकानी गर्नेछौँ। यसका स्थानीय सरकार आएको 4 वर्ष पुरा भइसकेको छ। यो 4 वर्षको अवधिमा जनताको नजिक रहेर के काम गरेको छ, कस्तो कस्तो किसिमको काम गरेको छ र यसमा नागरिक त्यहाँका नागरिकहरू चाहिँ कतिको सन्तुष्ट छन् त, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं 15 वडाका वडाध्यक्ष ईश्वरमान डङ्गोल। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। हजुर, स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भएको छ। यहाँहरू चाहिँ पनि प्रतिनिधि भएर आएको 4 वर्ष पुरा भएको छ। यो 4 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाले के कस्ता कामहरू गर्यो आफ्नो नगरवासीको लागि र नगरवासीहरूले खोजे जस्तो रोजे जस्तो कामहरू भएका छन् के छ? अब हामी सबैलाई थाहा छ, तपाईको स्थानीय तह गठन भइसकेपछि, स्थानीय सरकारको कन्सेप्ट आइसकेपछि पहिलो निर्वाचनमा हामी नै हौँ, हैन? अब यसको मुख्य कुरा हामीले स्थानीय तहलाई जुन अधिकार दिएको छ, जुन घर दैलोको सरकार भनेको छ, त्यसलाई पूर्णता दिनको लागि हामीले जिरोबाट सुरु गर्नुपर्ने अवस्था थियो। लामो समयपछि आएको चाहिँ फेरि स्थानीय मतलब चाहिँ प्रतिनिधि शून्य थियो र स्थानीय तह नयाँ कन्सेप्ट आइसकेपछि अधिकार सम्पन्न गर्ने गरी जुन व्यवस्था चाहिँ संविधानले गरेको थियो, त्यसको पुरा गर्नको निम्ति हामीलाई नियम कानुनहरू आवश्यकता पर्थ्यो। किनभने सुरुबाट जिरोबाट हामीले सुरु गऱ्यौँ र अहिलेसम्म 1500वटा कानुन हामीले बनाएका छौँ, हैन? अब त्यस्तै नियमावलीहरू बनायौँ, अझ पनि बनाउन धेरै छ। किनभने त्यो बनाउँदै काम गर्दै अगाडि बढ्ने क्रममा मतलब चाहिँ कमी कमजोरी भएको होला। जुन जनताले जुन आशा लिएका थियौँ, अब स्थानीय तह स्थानीय सरकार हामीले निर्वाचित गरेर पठाइसकेपछि हाम्रा तमाम समस्याहरू समाधान हुन्छ र गर्छ भन्ने जुन चाहिँ आश थियो, पक्कै पनि आश थियो नै। किनभने धेरै ग्याप थियो स्थानीय सरकारगत मतलब चाहिँ निर्वाचन। त्यसकारण हुन त अब हामीले चाहिँ स्थानीय यो चाहिँ नियम कानुन बनाउँदै हैन अगाडि बढिरहँदाखेरि अरू चाहिँ जनताका आवश्यकताहरू पनि हामीले चाहिँ त्यसलाई सम्बोधन गर्दै अगाडि बढ्यौँ। उदाहरणको निम्ति जस्तै हामी निर्वाचनको ताकामा धुलोमुक्त काठमाडौँ भनेर चाहिँ हामीले चाहिँ घोषणा गऱ्यौँ। नो मास्क सिटीको अवधारणा हामीले अगाडि बढायौँ। त्यसै चाहिँ यो अनलाइन सिस्टमहरूलाई चाहिँ के भन्दाखेरि यो जुन नयाँ प्रविधिलाई हामीले चाहिँ प्रयोग गर्ने भन्यौँ। यी सबै कुराहरू हामीले भन्दाखेरि जस्तै हरियाली प्रबन्धन गर्ने कुरा गरेका छौँ, शिक्षा स्वास्थ्यको कुरा गरेका छौँ। तर अब हामीले कोभिडको समयमा पनि हाम्रो स्थानीय सरकार यो महानगरको उपस्थितिमा धेरै हामीले उद्धारहरू गऱ्यौँ र त्यसै हरियाली क्षेत्रमा अब यो विष्णुमती बागमती कोरिडोरहरूलाई हिजो फोहोरको दङ्गुर थियो भने आज एउटा हरियालीमा परिणत हामीले गर्न सक्षम भयौँ। र अर्को कुरा चाहिँ हामीले यो जुन चाहिँ शिक्षा क्षेत्रमा महानगरभित्र आइसकेपछि हामीले सबै बालबालिकाहरूलाई चाहिँ विद्यालयमा कसरी उपस्थिति गराउने, उनीहरूलाई चाहिँ कसरी गुणस्तर शिक्षा प्रदान गर्ने भन्ने चाहिँ हामीले चाहिँ त्यो तय गऱ्यौँ र विद्यालयका भौतिक चाहिँ संरचनाहरू सुधार गर्दै पठन पाठनलाई आकर्षण बनाउँदै अगाडि चाहिँ हामीले बढ्यौँ, हैन? अब जस्तै हामी रानी पोखरी बनाउनको लागि चाहिँ महानगरको तर्फबाट हामीले सहयोग गऱ्यौँ। त्यस्तै अब धरा पुनर्निर्माण गर्नलाई सहयोग गऱ्यौँ। अहिले कमल पोखरी बन्दैछ, हैन? त्यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। यद्यपि होला महानगरभित्रका नागरिकको चाहना धेरै होला। यद्यपि यसो हुँदाखेरि पनि अब हामीले चाहिँ जुन निर्वाचन ताका अथवा चाहिँ घोषणापत्रमा हामीले उल्लेख गरेकाहरू जस्तै 90% जस्तै हामीले चाहिँ अगाडि बढायौँ। एउटा चाहिँ त्यो बेलामा चाहिँ महानगरका मेयर विद्यासुन्दर साकेले
घोषणापत्रमा उल्लेख गरेका चाहिँ मोनोरेलका कुरा त्यो चाहिँ पुरा गर्न सकिन्छ। मोनोरेल मेट्रो रेलका कुराहरू चाहिँ यो घोषणापत्रमै सीमित भयो होइन। जस्तो पानी जहाजको अलिकति सुरुवात गरियो, पानी जहाजको कुरा पनि थियो होइन, त्यसमा चाहिँ कार्यालय खोलेर भए पनि सुरुवात गरियो, तर यो मोनोरेल र मेट्रो रेलको त कतै कुरै आएन, हरायो नि, डिसमिसै भयो नि यो त। होइन, अब मोनोरेलको विषयमा हामीले चाहिँ सम्भाव्यता अध्ययन गरायौँ होइन। यो चाहिँ चक्रपथ वरिपरि परिक्रमा जुन मार्ग चक्रपथमा चाहिँ सम्भावना छ कि छैन भनेर अध्ययन गराउँदाखेरि सम्भावनाको देखायो र त्यसपछि हामीले DPR तयार गर्यो। गरिसकेपछि अब लागत त धेरै हो, त्यो महानगर आफैले त गर्न सक्दैनौँ। तथापि चाहिँ हामीले चाहिँ त्यो पुरा गर्नको निम्ति विभिन्न जाति निकाय र प्रदेश सरकार केन्द्रीय सरकारसँग पनि हामी छलफल चलायौँ र चलाइरहँदाखेरि चाहिँ अपुरो कहाँ रह्यो भन्दाखेरि हाम्रो चक्रपथ नै अपुरो रह्यो। जस्तै हामीले चाहिँ यो कोटेश्वरबाट चाहिँ हाम्रो चाहिँ कलङ्कीसम्म चाहिँ त्यो पुरा भएको छ। अब दोस्रो फेजमा जुन चक्रपथ विस्तार गर्ने चाहिँ कलङ्कीबाट फेरि चाहिँ यो तिनकुनेसम्म कोटेश्वरसम्म चाहिँ जुन काम चाहिँ गर्नुपर्ने काम चाहिँ अधुरो रह्यो। त्यो भएको कारणले हाम्रो चाहिँ जुन योजना पनि त्यो चाहिँ पछाडि चाहिँ रहन आयो। जस्तो जनताले नागरिकले चाहे जस्तो चाहिँ गर्न सकिएन कि भनेर जुन यहाँले कुरा उठाइरहँदा किन नसकेको, रोकेको केले हो यो? होइन, हामीले धेरै कुराहरू गऱ्यौँ। मैले भन्न खोजेको के भन्दा मान्छेको हुन्छ नि, अब जनप्रति आइसकेपछि हाम्रा तमाम समस्याहरू समाधान हुन्छ भन्ने जुन आश राखेको हुन्छ, राख्नु पनि पर्छ होइन। अब ती कुराहरूमा जति उहाँहरूको जुन आश छ नि त्यति पुरा त गर्न सकेन होला, तर हाम्रो धेरै प्रगति हामीले गरेका छौँ होइन। हामीले चाहिँ मैले भने जस्तै बुमोरको कन्सेप्ट हामीले लिएर आयौँ होइन, यान्त्रिक कुचोबाट बधार्ने होइन। अब त्यस्तै सबै हरियाली प्रबन्धन गर्ने। अब यो चाहिँ अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तै लाइन पुलिङ अपुरो रहेका चाहिँ लाइन पुलिङ यो चाहिँ मनोहरा भयो, फेरि चौमती भयो, यिनीहरूलाई पनि पुरा गर्ने कुराहरू हामीले लिएर आयौँ। अब करिब पुरा भइसकेको अवस्था छ। त्यसपछि हाउस पुलिङको कन्सेप्ट चाहिँ हामीले लिएर आयौँ। हाउस पुलिङ भनेको के हो? यो त नयाँ हो हाउस पुलिङ। जस्तै तपाईँ उदाहरण निम्ति मेरो वडामा स्वयम्भूमा हामीले हाउस पुलिङ सिद्धान्तबाट पुरातात्विक घरहरू जो भूकम्प 72 सालले भत्किएका चाहिँ बिहार यो पुजारीको घरहरू हामीले चाहिँ 17वटा घर चाहिँ हाउस पुलिङको सिद्धान्तबाट चाहिँ हामीले पुनर्निर्माण गऱ्यौँ। यसको अर्थ के हो भन्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि एकरूपता देखिन्छ, त्यो चाहिँ के भन्दा बराबर देखिन्छ, तलमाथि छैन घरहरू, तर भित्र चाहिँ उनीहरूको 17वटा चाहिँ पार्टिसन छ, कोठाहरू आफ्नो किसिमको हुन्छ। त्यसकारण यो हाउस पुलिङ कन्सेप्ट पनि हामीले चाहिँ सुरुवात गऱ्यौँ होइन। त्यसपछि अर्को हामीले जस्तै सार्वजनिक शौचालयको धेरै विरोधहरू थियो, बनेन गरेन भनेर हामीले चाहिँ स्मार्ट सार्वजनिक शौचालय भनेर मेरै वडाबाट सुरु गर्ने हामी महानगरको सहयोगमा। यो चाहिँ विश्वको 5औं नम्बर चाहिँ परेको छ यो चाहिँ, किन भन्दा त्यो इभ्यालुएसन गर्दाखेरि होइन। त्यसकारण चाहिँ हामीले चाहिँ यो माने के भने हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ गऱ्यो भने गर्न सक्छौँ भन्ने कुरा यी कामले पनि देखाएको छ। जस्तै मैले भनिहालेँ हिजो बिस्मती 4A4 को दङ्गो थियो हामी आउन अगाडि। अहिले तपाईँ कुनै पनि जस्तै तपाईँ कालमतीबाट जानुहोस्, यो डल्लुतिरको होइन, यो शोभाभक्ति जाने कोरिडोरबाट जानुहोस्, कमसेकम युरोपको कुनै एउटा बाटोमा हामी गइरहे जस्तो अनुभूति हुन्छ। र अर्को कुरा पनि हामीले जस्तै एउटा कन्सेप्ट हामीले पनि राखेका छौँ कि विष्णुमती यो 16वटादेखि हाम्रो 16वटादेखि त्योभन्दा पनि माथि पर्छ, तर 16वटादेखि कमसेकम कुलेश्वरसम्म 14वटासम्म त्यो चाहिँ विष्णुमतीलाई सुधार गरेर चाहिँ गार्डन दायाँ बायाँ बनाएर कमसेकम त्यो पानीलाई चाहिँ हिउँदको यो समयमा चाहिँ हामीले चाहिँ पानीलाई ट्रिट गरेर पानी रोकेर कमसेकम साना साना चाहिँ ढुङ्गाहरू चाहिँ हामीले चाहिँ चलाउन सक्छौँ। कि एउटा चाहिँ के भन्दा वास्तवमा खोला भनेको हाम्रो सम्पत्ति हो, संस्कार हो होइन। हामी मर्दाखेरि चाहिँ मतलब भनौँ न जन्मँदाखेरि मर्दासम्मको त्यो प्रयोग गर्नुपर्ने ठाउँ। अब त्यसलाई चाहिँ हामीले आकर्षक बनाउन सक्छौँ। अब
अब हुन त अब फोहोरमा परिणत भएर एकदमै गन्धको रूपमा पनि भयौँ। अहिले सुधारेर हामीले ल्याइरहेका छौँ, तर त्यसको साइड दुईतिर चाहिँ हामीले चाहिँ ड्रेनहरू राखेर फोहोर पानी चाहिँ सिवरेजहरू त्यहाँ नपठाइकन रेन वाटरहरू मात्र पठाउने त्यो कामबाट चाहिँ हामीले चाहिँ कहीँ चाहिँ त्यो खोला चाहिँ ठुनेर भए पनि हिउँदोमा त त्यो प्रभाव त हुँदैन। अहिले मेलम्चीको पानीको पनि कन्सेप्ट आइरहेको छ, त्यो पानी पनि सङ्लो पानी हामीले बनाएर कमसेकम खोलामा चाहिँ सानो डुङ्गाहरू हामी चलाउन सक्छौँ। त्यो कन्सेप्टमा पनि हामीले विकास गरिरहेछौँ। दायाँ बायाँ चाहिँ के भन्दाखेरि एकदमै आकर्षक चाहिँ बत्तीको चाहिँ लाइटहरू राखेर होइन, राति चाहिँ त्यो डुङ्गा सानो डुङ्गाहरू त्यो विष्णुमती खोला बागमती खोलामा हामी सञ्चालन गर्न सक्छौँ। त्यो पनि छलफल भइरहेछ। अहिले चाहिँ के भन्दा हामी सुधार्ने मात्र काम गरिरहेछौँ। यहाँहरूले चाहिँ हामीले यो गऱ्यौँ यतिसम्म काम गऱ्यौँ भनिरहँदाखेरि चाहिँ स्थानीयहरूले चाहिँ खासैमा चाहिँ प्रतिनिधि आएर पनि प्रगति त्यति भएन होइन, हामी सन्तुष्ट छैनौँ भन्ने कुराहरू पनि आउने गरेको छ र यहाँहरूले गरेका कामहरूको पनि कतिपय कामहरूको विरोध पनि भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ नि? होइन, विकास भन्ने कुरो चाहिँ ठ्याक्कै यही नै भन्ने कुरो होइन। हिजो छैन आज बनायो त्यो विकास हो होइन। अब मान्छे किन भन्दाखेरि हाम्रो नागरिकहरू धेरै चाहिँ के भन्दा ग्याप भयो, स्थानीय चाहिँ जनप्रति भएन, आवश्यकताहरू पुरा भएन होइन। त्यो जम्मै के भन्दाखेरि थन्केर त बसिरहेको थियो त्यो आवश्यकताहरू। र हामी आइसकेपछि मैले भने धेरै उहाँहरूको चाहिँ आवश्यकता, धेरै चाहिँ उहाँहरूको चाहना रह्यो, त्यो रहनु पनि पर्छ। तर तीमध्ये चाहिँ के भन्दा मैले भने नि हिजोको चाहिँ अब हिजो अन्धकार मानौँ कि अब मेरै वडाको कुरा गर्दाखेरि हिजो एउटा सिम पनि कहीँ पनि बल्दैन थियो, सडकमा अन्धकार नै थियो। आज तपाईँ 15 वडामा कुनै पनि चाहिँ टोलमा जानुहोस् तपाईँको एकदम झलमल्ल नै छ। त्यस्तै सबै वडाहरू त्यस्तो छ, 32 वडाहरू होइन। कुनै पनि के भन्दाखेरि एकदमै झिलमिल सबै बत्तीहरूको व्यवस्था छ सडकमा। किनभने मैले भने हिजो हामी जाँदाखेरि कहीँ पनि त्यस्तो छैन। अब हामीले चाहिँ के भन्दाखेरि यसो भनिरहँदाखेरि अब हामीले भन्नुभन्दा पनि के भन्दाखेरि होला कसैको चाहिँ धेरै चाहना होला, अझ गर्नुपर्ने होला, त्यो आउनु पनि पर्छ। किनभने विकास भन्ने कुरो चाहिँ यतिले पुग्यो भन्ने कुरा हुँदैन होइन। त्यो त अगाडि निरन्तर अगाडि बढ्ने कुरा हो। आवश्यकता पनि बढ्दै जान्छ र त्यो अनुसारको चाहिँ डिमान्ड पनि हुँदै जान्छ, त्यसमा अन्यथा होइन। उहाँहरूले यो भएन त्यो भएन भन्ने कुरा त आउनुपर्छ, त्यसमा हामीले पनि छलफल त गर्न पाइन्छ होइन। यो यसमा हामी चुक्यौँ कि अथवा यसमा चुक्यौँ कि अथवा उहाँहरूको सल्लाह सुझाव। जस्तै हामीले महानगरको दिवसमा यसपालि पनि हामीले हेल्प डेस्क राखेको थियो, पोहोर पनि राख्यौँ। हामीले चाहिँ कमसेकम 25-30वटा हेल्प डेस्क राखेका थियौँ ठाउँ ठाउँमा। हामी नागरिकको चाहिँ त्यो सङ्कलनहरू गरेका थियौँ कि राहहरू होइन, उहाँहरूको राह के छ कस्तो कहाँनिर हामी चुक्यौँ अथवा के गर्नुपर्छ, अब के गर्न सकेन, यी कुराहरू हामीले सङ्कलन गरेर सङ्कलन गर्दाखेरि धेरै राम्रो। यो चाहिँ एउटा वडामा मात्रै भयो कि अथवा महानगरभित्रै भयो? महानगरभित्रै हामीले चाहिँ महानगरभित्रै महानगर दिवसमा 20-25वटा हेल्प डेस्क राखेका थियौँ कि त्यो चाहिँ 7-8 दिनसम्म हामीले त्यो चाहिँ उहाँहरूको सल्लाह सुझावहरू टिपोट गरेका थियौँ। त्यसबाट चाहिँ धेरै राम्रो सल्लाह सुझावहरू पनि आएको छ। त्यसको अनुसार हामीले काम पनि फेरि योजना कार्यक्रम नीति बनाउनलाई पनि सहयोग पुर्याएको थियो र यसपालि पनि हामीले त्यो चाहिँ निरन्तरता दिएका थियौँ। महानगर दिवसमा हामीले त्यो राखेका थियौँ र यसपालिको पनि त्यो चाहिँ सल्लाह सुझाव आएको छ, त्यसलाई कम्पाइल गरेर हामी चाहिँ प्रकाशन गर्छौँ। के सल्लाह सुझाव आयो अथवा हामीले भनेको के गर्न सकेन त, जस्तै हामीले त भन्यौँ तर हामीले गऱ्यौँ भन्दा पनि त्यो रिपोर्टबाट चाहिँ हामीले के गर्न सकेन, हामी त्यो कुरा पनि हामी अब छिट्टै प्रकाशित चाहिँ गर्छौँ। जस्तो यहाँहरूलाई चाहिँ एउटा प्रतिनिधिको जनप्रतिनिधिको हिसाबले चाहिँ यस्तो गर्न पाए हुन्थ्यो अथवा यो गरिएन, हामी कहाँनिर चुक्यौँ भन्ने लाग्छ? अब यस्तो छ, अब विकास भनेको मलाई के लाग्छ भने विकासको परिभाषा अब राजनीतिक, सामाजिक, आर्थिक होइन, भौतिक पूर्वाधार, प्राकृतिक स्रोतबाट व्यक्ति समूहको लागि होइन, व्यक्ति समूहको लागि सन्तुलित सकारात्मक परिवर्तन नै विकास हो होइन। विकास अब यो सबै तत्त्वहरू मिलेको हुन्छ। अब त्यहाँ राजनीति चाह्यो, सामाजिक चाह्यो, आर्थिक चाह्यो होइन, प्राकृतिक स्रोत चाह्यो, पूर्वाधार हुनु पर्यो, मानवीय स्रोत हुनु पर्यो। यी सबैले चाहिँ के भन्दा यी सबै व्यक्ति समूहको लागि चाहिँ सन्तुलित सकारात्मक परिवर्तन भयो भने मात्र विकास हुन्छ होइन।
त्यसकारण यी तत्त्वहरू अनिवार्य छ। तर आर्थिक रूपमा मात्र हामी सम्पन्न भयौँ भनेर अरू चाहिँ हामीले छोड्ने हो भने विकास हुँदैन। तपाईँलाई थाहा छ, हामी राजनीतिक रूपले मात्र अगाडि बढ्छौँ भन्दा द्वन्द्व भयो होइन, अरू कुराहरू छोड्यो, विकास भएन। त्यसकारण यी सबैहरू चाहिँ टट्टो मिल्यो भने मात्र विकास हुन्छ। त्यो पनि सन्तुलित सकारात्मक हुनु पर्यो। हामीले सन्तुलित बनाउन सकेन अथवा समेट्न सकेन अथवा एकपक्ष भयो भने मात्र पनि विकास, किनभने बहुदल भन्ने कुरा त त्यसरी आयो नि त। सबै दललाई को चाहिँ राय सल्लाह सुझाव अनुसार बहुदल त हामीले ल्यायो, सबै दलको सल्लाह सुझाव अनुसार चाहिँ विकास गर्ने भन्ने कुरा हो, राय अनुसार। त्यस कारण चाहिँ यी कुराहरू हामीले चाहिँ विकासको परिभाषा यसरी गरिरहँदाखेरि अब तपाईँले भने जस्तो हामीले अब धेरै कुराहरू हामी त्यसरी मिलाएर अगाडि बढ्यौँ होइन। अब कतिपय कुराहरू हाम्रो मानवीय स्रोत पनि कमी छ, जनशक्ति होइन, जनशक्ति कमी छ। अब जनशक्ति हामीले चाहिँ अहिलेसम्म राख्न सकिरहेको छैन। प्रदेशको नियम कानुनअनुसार अगाडि बढ्नुपर्छ भन्ने छ। हाम्रो आवश्यकता अनुसार नै हामीले पूर्ति गर्न सकिरहेको छैनौँ होइन। धेरै कुराहरू यो सुरुवातको चाहिँ भनौँ न, सुरुवातको यो चाहिँ वर्ष अथवा सुरुवातको टिम भएको जुन चाहिँ अब स्थानीय तह भनेर जुन सुरुवातको चाहिँ यो वर्ष भएको कारणले अलिकति हामीले पनि अप्ठ्यारो महसुस गरिरहेछौँ होइन, यसलाई सिस्टममा लानुको निम्ति। अब यो एउटा सिस्टम ट्र्याक बसिसकेपछि यो सहजताले अगाडि बढ्छ। यसमा समस्याहरू के आए त? होइन, समस्या भनेको चाहिँ मलाई लाग्छ तपाईँले अघि भने जस्तो यो चुनौती भने कस्तो भने मैले देखेको एउटा, हामीले विकास त गर्छौँ, विकासको अनुसार त्यो समुदायको पनि त्यो स्तर विकास हुनु पर्यो कि। जस्तै मानौँ हामीले एउटा पोखरी बनायो भने त्यो पोखरीलाई चाहिँ त्यहीँकै समुदायले सुन्दरता कसरी बढाउने, त्यसलाई चाहिँ आफ्नो अपनत्व मेरो हो, मैले चाहिँ यसलाई चाहिँ राम्रो कसरी बनाउने, त्यो समुदायको त त्यो स्तर त बढ्नु पर्यो। अब हामीले चाहिँ एउटा पोखरी बनायौँ, अब त्यहाँ सबै प्लास्टिक फाल्ने, सबै चाहिँ फोहोर गर्ने भयो भने यहाँले कुरा गरेको हाम्रो कमल पोखरीको मैले अलिकति जोडिहालेँ होइन। त्यति गरेर विवादका बावजुद पनि कमल पोखरी अब उद्घाटन हुनै लागेको थियो। तर अहिले हामीले गएर हेर्दाखेरि त्यहाँ जुन माछाहरू छोडिएका छन् ती मरेका अवस्थामा छन्, त्यहाँ पोखरीमा प्लास्टिकहरू छ, लेउहरू छ, हेर्न लायकको छैन। यसमा चाहिँ खासमा महानगरको के चासो त्यति नपुगेको अथवा समुदायहरूले केही हेलचेक्राइका कारण त्यो भएको हो? होइन, मैले भनिहालेँ नि, महानगरले हामीले चाहिँ तपाईँले भने जस्तो हामीले चौमती आयोजनामा त्यो चौमती आयोजना लाइन पुलिङ सिद्धान्तबाट भएको हो होइन। यो 16 र 15 वर्ष वडा हामीले सबै चाहिँ पिचहरू गरिदिए, सबै चाहिँ पार्कहरू अहिले बन्दैछ। तर बनाएर मात्र चाहिँ भएन, त्यो बनाएको त्यसको संरक्षण र त्यसको चाहिँ सुन्दरता कसरी बनाउने भन्ने कुरा त त्यहाँको समुदायको हातमा पर्छ नि त। अब हामीले चाहिँ हिजो हिलो भयो, धुलो उड्यो भनेर पिच सबै निर्माण एउटा स्टरको पिच गरिदिए होइन, त्यहाँ चाहिँ के भन्दा पार्कहरू बनाइदिए। अब त्यहाँ सबैले चाहिँ के भन्दा सिसीका बोतलहरू त्यो बाहिरै फाल्ने, प्लास्टिक बाहिरै राख्ने, ढलहरू जाम गराउने अथवा यत्रतत्र चाहिँ त्यो होइन सबै चाहिँ फोहोरका सामानहरू छरेर बस्ने भए अब हामीले महानगरले चाहिँ गर्यो भन्नेको अर्थ रह्यो नि त। मैले भन्न खोजेको के भने सबभन्दा चुनौती भनेको हाम्रो विकासको साथसाथै त्यहाँको समुदायको पनि स्तर त्यो अनुसारको वृद्धि हुनु पर्यो होइन। अनि मात्र एउटा चाहिँ हामीले सोचेको जस्तो सुन्दरता बढाउनुहुन्छ। तपाईँ एउटा पार्क बनाउनु भयो, अब पार्कमा चाहिँ पार्कको अर्थ चाहिँ के भने सुन्दर हरियाली सबै कुराहरू त्यहाँ हुन्छ। त्यो जम्मै मास्ने त्यहाँ समुदायले गरिदियो भने के हुन्छ होइन, गरेर मात्र नहुने रहेछ भन्ने कुरा। त्यसकारण अरू देशहरूमा चाहिँ कसरी विकास भयो हाम्रो के भने त्यहाँको त्यो सँगसँगै स्तर पनि विकास हुँदै गयो। त्यो चाहिँ उनीहरूले चाहिँ सम्हाल्दै गयो है, त्यहाँको समुदायले सम्हाल्दै गयो, अझ राम्रो बनाउँदै गयो। तर हाम्रो राम्रो भएको चाहिँ खस्किँदै गयो भनिसकेपछि त्यहाँनिर अलि मैले समस्या, तपाईँले कहाँनिर समस्या छ भन्दाखेरि त्यो मैले समस्या देखेको छु। यो अर्थमा म कसैलाई दोष लाउनु खोजे होइन। म जापान चाहिँ म 2-4 चोटि गएको छु। जापानको चाहिँ त्यहाँको चाहिँ नागरिकहरूको चाहिँ कस्तो चाहिँ मेरो कारणले अरूलाई अप्ठ्यारो नपार भनेर मैले पहिला पनि भनेको छु च्यानलमा कि भित्र होटेलमा चाहिँ गेस्टहरू बसिरहेछ भने उनीहरू बाहिर हिँड्दा एकदमै चालै नपाउने गरी हिँड्छ उनीहरू, कि ताकि अरूलाई अप्ठ्यारो नपरोस् भनेर, बाधा नपरोस् भनेर। अनि हाम्रो त त्यस्तो छैन
म भयो भने अरू जेसुकै होस् भन्ने जुन एउटा चाहिँ त्यो सोचमा परिवर्तन आउनु पर्यो। त्यसमा चाहिँ त्यो सकारात्मक त्यो चाहिँ परिवर्तन सन्तुलित पनि हुनु पर्यो। सकारात्मक परिवर्तन भयो भने हामीले खोजेको हामीले चाहेको विकास चाहिँ सम्भव छ, हामी गर्न सक्छौँ। मैले भने हामीले बनाएको सार्वजनिक शौचालय विश्वको 5औं नम्बरमा परेको छ, किनभने हामीले नै बनाएको हो नि त, हाम्रो प्रविधि हो, हाम्रो चाहिँ सबै चाहिँ हामीले नै निर्माण गरे हो, विदेशी त्यसमा कुनै पनि चाहिँ सहभागी छैन निर्माणको क्रममा। तर त्यो त 5औं नम्बरमा पढ्ने भनेपछि त चान्चुने कुरा त होइन, हामी गर्न सक्छौँ। त्यस्ता शौचालयहरू निर्माण अरू कुन कुन ठाउँमा गर्ने योजना छ, के हुँदैछ? अब हाम्रो महानगरको कार्यक्रम तथा नीति बजेट अनुसार चाहिँ प्रत्येक वडामा 2-2वटा चाहिँ स्मार्ट सार्वजनिक शौचालय बनाउने भने हामीले पारित गरेका छौँ। सोही अनुसार चाहिँ मैले भनिहालेँ 15वटा हामीले मेरै वडाबाट सुरु गऱ्यौँ होइन, एउटा देखाउने गरी। अब त्यो चाहिँ के भन्दा किन 5औं नम्बरमा पर्यो भने त्यसको रेन वाटर हार्भेस्टिङ छ, त्यसमा पानी चाहिँ परेको चाहिँ हामी त्यसलाई सङ्कलन गर्छौँ। त्यसको चाहिँ त्यो जुन चाहिँ दिशाजन्य पदार्थबाट त्यो ग्यास उत्पादन हुन्छ बाहेक त्यो चाहिँ हामी खाना चिया पकाउने कामहरू त्यहाँ गर्छौँ। त्यो चिया चाहिँ पकाएर हामी चाहिँ जो आउँछ उहाँहरूलाई हामी चाहिँ त्यो खुवाउँछौँ होइन। मतलब चाहिँ चिया एक कपको हाम्रो चाहिँ कसरी चिया एक कपको 15 रुपियाँ भनेका छौँ। चिया एक कप टोयलेट आउने मान्छेलाई चिया एक कप खुवाएर पठाउने 15 रुपियाँ लिने, चियाको पैसा लिने कन्सेप्टमा अगाडि बढे हो। अब कसैको भ्याउँदैन, चिया खानु भ्याउँदैन, त्यो अर्कै कुरा भयो होइन। अब त्यहाँको चाहिँ के भन्दा मैला मैटी छ, त्यहाँ सेनिटरी प्याड त्यही उपलब्ध हुन्छ, त्यहाँ चाहिँ डिस्ट्रोय त्यहाँ नष्ट पनि त्यही गर्न सकिन्छ होइन। अटोमेटिक छ, तपाईँ कुनै पनि त्यहाँ चाहिँ जाँदाखेरि अटोमेटिक सिस्टम छ, पानी आफै फ्लस हुन्छ, आफै बन्द हुन्छ होइन। सबै कुरा अटोमेटिक राखेको छु, त्यो कहीँ तपाईँ हातले छुनु पर्दैन। यदि हामीले त्यहाँ पानी खेर गयो भने पनि त्यो ट्रिट भएर फेरि पुनः चाहिँ ट्याङ्कीमै पानी आउँछ। त्यो खेर गएको पानी पनि ट्रिट गरेका छौँ। त्यसरी चाहिँ एउटा चाहिँ के भन्दा मैले भने हेर्न लायक होइन, त्यहाँ जान लायक एउटा हाइजिनिक टोयलेट चाहिँ हामीले बनाएको छौँ। अब यसरी हामी बनाउँदै जाने हो भने पनि सिटी पनि बिस्तारै होइन अपग्रेड हुँदै। अब विश्वमा हामी चाहिँ कुनै पनि बाहिरी मुलुकहरू घुम्न जाँदाखेरि सबभन्दा त्यो सिटी कसरी विकास कस्तो छ भन्ने एउटा टोयलेटबाट थाहा हुन्छ कि हामी टोयलेट गइसकेपछि यो सिटीको परिकल्पना गर्न सक्छौँ। सबभन्दा ठुलो कुरा त्यही हो होइन, मान्छेलाई समस्या पर्दा। त्यस कारण चाहिँ अब किन भन्दा मैले भने हामी गऱ्यो भने गर्न सक्छौँ भन्ने कुराहरू हामीले गरेका छौँ। अब यो कुरा चाहिँ अब यहाँ हामी त्यतिकै भने होइन, विश्वले चाहिँ एउटा चाहिँ होइन त्यो गर्दाखेरि ल तपाईँहरूको 5औं नम्बरमा पऱ्यो है भनेर भनेको अवस्थामा यो राम्रो कुरा हो, यो त एउटा खुसीको कुरा हो होइन। अब यो 4 वर्षको अवधिमा काठमाडौँ महानगरपालिकाले विभिन्न कामहरू गर्यो, त्यसलाई थाती राखेर एउटा राम्रो काम भनेको चाहिँ यो पुरातात्विक सम्पदाहरूको यो संरक्षण होइन पुनर्निर्माणको विषयमा पनि रहेको छ। यो धेरै ठाउँबाट पनि आएको छ यस्तो कुराहरू जो राम्रो छ भनेर। यो धेरै विवादका बावजुद पनि यस क्षेत्रमा राम्रो काम गरिरहेको छ र अहिले पछिल्लो समय यसको संरक्षणको लागि महानगरपालिकाले के गरिरहेको छ र भूकम्पमा भत्किएका जुन सम्पदाहरू छन् त्यसको पुनर्निर्माणका लागि चाहिँ यो उपत्यकाभित्रका होइन महानगरभित्रका सम्पदा निर्माणमा चाहिँ कसरी काम गरिरहेको छ महानगरले, के छ? महानगरले चाहिँ अब सम्पदालाई जोड दिएको छ। किन भन्दा महानगरको पनि स्लोगान कस्तो छ भन्दा सांस्कृतिक सहर काठमाडौँ महानगर भन्ने छ होइन। यो सांस्कृतिक रूपमै यसलाई विकास गर्नुपर्छ भन्ने कुरा कन्सेप्ट हामीले ल्याएका छौँ। सोही अनुसार चाहिँ हामीले काष्ठ मण्डप अहिले तयार हुँदैछ। किन भन्दा अरू धेरै कुरा छोडेर त्यसको महत्त्व भनेको काष्ठ मण्डप होइन। अलिक सानोतिनो कुरा आफ्नो ठाउँ होला, तर यसको चाहिँ हनुमान ढोकासँग जोडेको काष्ठ मण्डप होइन, विश्व समुदाय सूचीभित्र परेको। अब काष्ठ मण्डपलाई चाहिँ के भन्दाखेरि हाम्रै पहलमा महानगरकै नेतृत्वमा हामीले त्यो चाहिँ अब अन्तिम चरणमा पुगिसकेका छ। सायद केही महिनापछि त्यो उद्घाटन हुन्छ, त्यो सबै कामहरू सकिसकेका छ होइन। एउटा अब सानोतिनो कुराहरू छ त्यसमा, अब त्यो पनि समाधान हुन्छ। मैले अघि पनि भने स्वयम्भू तपाईँको होइन अब पुरा यो भूकम्पले सबै भत्किएका स्वयम्भू होइन गुम्बा विहार पुजारी घरहरू त्यो निर्माण भइसकेको छ। त्यस्तै अब सबै चाहिँ हाम्रो चाहिँ गुठी होइन गुम्बा
मठ मन्दिर, अनि अर्को चाहिँ हाम्रो यो सांस्कृतिक रूपमा प्रयोग गर्ने त्यो चाहिँ गुठीका घरहरू करिब करिब चाहिँ सबै टोलका चाहिँ हाम्रो चाहिँ 63 टोल छ महानगरभित्र परम्परागत यो चाहिँ ज्यापुहरूको समाज, त्यसपछि मानन्दरहरूको समाज छ, त्यसपछि साकीहरूको छ। यी सबैका चाहिँ घरहरू करिब करिब सम्पन्नतिर हामीले चाहिँ सम्बन्धतिर जाँदैछौँ होइन। जस्तै अब तपाईँको चाहिँ हाम्रो बिहारहरू होइन, यो चाहिँ बागबजारको बिहार भयो, स्वयम्भूको बिहार भयो, त्यसपछि यो 10 नम्बरको चाहिँ यतातिर छ बिहार, यो पाटनसँग जोडिएको सिमाना बिहार, त्यस्ता धेरै बिहारहरू पनि हामीले निर्माण गरिसकेका छौँ होइन। त्यस कारण चाहिँ अब यसो हेर्दाखेरि हामीले हेर्ने चाहिँ कस्तो हो भने झलक झुलुक भयो भने गर्यो भन्ने हुन्छ होइन। अब नदेखिने भयो भने गरेन कि भन्ने कुराहरू आउँछ होइन। अब त्यस कारण चाहिँ हामीले धेरै चाहिँ गरेका छौँ हेर्नुहोस्। यहाँ मात्र होइन, हामीले चाहिँ अब सिस्टर सिटी बनाएर अरू नगरपालिकासँग पनि सम्बन्ध विस्तार गरेका छौँ। त्यहाँको वातावरण हिसाबले पनि होइन पार्कहरू निर्माण गर्ने काम गरेका छौँ। त्यस्तै हामीले लुम्बिनीमा पनि एउटा यो चाहिँ बिहारको लागि सहयोग गरेका छौँ। यसरी चाहिँ के भन्दा हामीले भनौँ अब सबैलाई समेट्ने गरी गरेका छौँ। तर अब मैले भने नि मान्छेले झलक झुलुक एकैचोटि भयो भने चाहिँ गर्यो भन्ने हुन्छ होइन। अब त्यस्तो देखेन भने नगरे जस्तो, गरे पनि अनुभूति नभए जस्तो त्यस्तो चाहिँ भान चाहिँ भइरहेको जस्तो मलाई लाग्छ। तर हुन त अब महानगर मेयरको नेतृत्व विद्या सुन्दर साकेमा हामी धेरै कामहरू गरेका छौँ। जस्तो विभिन्न विवादहरू पनि आयो यो सम्पदा पुनर्निर्माणको विषयमा होइन। रानी पोखरीलाई लियौँ, कमल पोखरीमा पनि त्यस्तै भयो होइन। यो खासमा यो मौलिकता चाहिँ अलिकति मास्न खोजेको भन्ने आरोप अहिले पनि विवादहरू चलिरहेछ। यसमा साँच्चै नै हो महानगरले मौलिकता मास्नै खोजे हो? होइन, अब क्रिया गर्दाखेरि प्रतिक्रिया त हुन्छ नै होइन, त्यो आउनु पनि पर्छ। जसरी चाहिँ के भन्दा विवाद रूपमा देखा परेछ वास्तवमा त्यस्तो पनि होइन। जस्तै तपाईँको रानी पोखरी बनाउँदाखेरि रानी पोखरीको कुरा त अब हामी जाँदाखेरि 74 साल हामी निर्वाचित भएर जाँदाखेरि त त्यो ढुङ्गाको वाल बनिसकेको थियो होइन। हामीले बनाएको त होइन, हामी जाँदाखेरि त्यो ढुङ्गाको वाल बनिसकेको थियो। अनि ढुङ्गाको वाल बन्यो भनेर हामी छलफल गर्ने क्रमै थियो। अब सम्पदा प्रेमीहरूले यस्तो बनायो उस्तो बनायो भनेर एकैचोटि त्यो ढुङ्गाको वाल देखाउन थाल्यो। अनि हामीले के भन्यो भने ल ठिकै छ, अब कसरी राम्रो मौलिक कसरी बनाउने, त्यसको पुरातात्विक कसरी देखाउने त्यसको गरौँ त। अब त्यो शिखर शैलीमै बनाउने जुन चाहिँ पहिलाको चाहिँ शिखर शैली छ त्यो अनुसार बनाउँ भनेर हामीले भन्यौँ। महानगरले नै एउटा टिम गठन गर्यो। त्यो टिमको राय अनुसारको पछिल्लो डिजाइन हो नि त यो। किन महानगरले जबरजस्त यसै गर्नुपर्छ भन्ने कुरो गरेका छैन। यो विवाद चाहिँ किन आइरहेको छ? होइन, विवाद त किन भन्दाखेरि अब त्यो यहाँ त सबैलाई काम देखाउनु छ नि त। मैले गरेँ भन्नु छ होइन। त्यो होइन, त्यसले चाहिँ राम्रै गरेको छ। त्यो विवाद आएको कारणले चाहिँ महानगर सचेत बन्यो नि त। सचेत बन्यो होइन। कमसेकम चाहिँ हाम्रो पछि पनि छ है केही सल्लाह सुझाव दिने भने हामीले चाहिँ मनपरी गर्नु भएन भन्ने कुरो चाहिँ अब त्यसलाई सकारात्मकै ल्याउँ होइन। उहाँहरूको कुरालाई पनि हामीले समेटेका छौँ। धेरै सम्पदा प्रेमीहरूको कुरा पनि हामीले समेटेर अगाडि बढाएका छौँ। तर चाहिँ के भन्दा 100% समर्थन हुन्छ र त्यो समर्थन भइसकेपछि काम सुरु हुन्छ भन्ने चाहिँ हुँदैन। तर आइरहन्छ, त्यसको समाधान हुँदै गइरहन्छ। त्यसै रानी पोखरी त्यस्तै भयो। अहिले तपाईँ हेर्नुहोस् कति सुन्दर छ होइन। त्यो त किन भन्दा महानगरको यो अहिलेको चाहिँ डिजाइन त महानगरको हो नि। यो डिजाइन बनाउँछु भन्दाखेरि त्यहाँ विरोध भयो। त्यसपछि होइन नेपाल सरकार हामी प्राधिकरणले नै बनाइदिन्छु भन्यो। ल तपाईँले बनाएर हामीलाई ह्यान्डओभर गर्नुहोस् त, त्यो रकम हामी अन्त लगानी गर्छौँ भन्यो। त्यो त हाम्रो उपभोक्ता समिति त महानगरले नै बनाइदियो हो नि त। त्यहाँको उपभोक्ता कमिटी, त्यो उपभोक्ता समितिबाट निर्माण गरे त हो होइन। अस्ति हामीले यो महानगर दिवसमा 5 जनालाई हामीले चाहिँ सम्मान गऱ्यौँ, 5-7 जनालाई, त्यो जुन चाहिँ निर्माण समितिमा रहेकाहरूलाई। तर वास्तवमा विरोध चाहिँ आउनुपर्छ। ठिक छ, आएको कुरामा हाम्रो केही विमति त छैन, त्यसलाई हामीले सहर्ष स्वीकारेका छौँ। कमल पोखरीकै कुरा बनाउँदाखेरि पनि धेरै विज्ञहरू त्यहाँ धेरै टोलवासीहरूसँग हामीले छलफल गरेका छौँ हेर्नुहोस्। त्यतिकै हामी सुरु गरे होइनौँ। तर गर्दै पनि यो भएन त्यो भएन आउनु भनेको त सार्वजनिक स्थानमा स्वाभाविकै हो। त्यो अन्यथा हामीले ठानेको पनि छैन, ठान्नु पनि हुँदैन। जस्तो महानगरले सम्पदा पुनर्निर्माण गर्दा होइन
यसमा चुनौतीहरू के आए? होइन, अब चुनौती भनेको चाहिँ के भन्दा मैले भने नि यसको चुनौती भनेको त्यो समुदाय स्तर नै त्यो माथि आउन सकेको छैन कि। जुन कन्सेप्टले हामी त्यो स्तरमा पुर्याउनु पर्ने थियो त्यो स्तरको चाहिँ हाम्रो चाहिँ भनौँ न मानसिक तयार नहुनु हो कि एउटा चुनौती भनेको। त्यो मानसिक नै तयार नहुनु कि। अब मैले भने नि जुन स्तरमा समुदायको पनि त्यो स्तरमा चाहिँ त्यो मानसिक तयार हुनुपर्ने हो त्यो चाहिँ तयार छैन होइन। हजुर, जस्तो महानगरभित्र धेरै यस्ता उहरू छन् कि अब समस्याहरू छन्, एउटा मूल समस्याको रूपमा फोहोर व्यवस्थापन पनि रहेको छ र ठुलो समस्याको रूपमा होइन। यो फोहोर व्यवस्थापनको विषय चाहिँ अहिले के भइरहेको छ? अब हामी सबैलाई थाहा छ, तपाईँहरूको यो च्यानलबाट पनि होइन, अब यो माउन्टेन टिभीले पनि बेला बेलामा फोहोरको समस्या होइन जनसम्म चाहिँ प्रस्तुत गरिरहेछ होइन। यो हामी सबैलाई थाहा छ। तर हामीले 2 वर्षको लागि भनेर सिस्टोल लिएको आज करिब 17-18 वर्ष कति भइसकेको छ होइन। अब 2 वर्षलाई व्यवस्थापन गर्ने भनेको अब यत्रो वर्षसम्म त्यही गरिरहेछौँ हामी। अब त्यहाँ ठेक्न नसक्ने अवस्था छ होइन, त्यो फोहोर चाहिँ त्यहाँ राख्न नसक्ने अवस्था छ। तैपनि यो आजको दिनसम्म जबरजस्त रूपमा हामीले त्यहाँ व्यवस्थापनहरू गरिरहेछौँ। अब दीर्घकालीन जाने भनेर अब सबैसँग नेपाल सरकारले तयार गरिदिएको एउटा बन्चेर डाँडा, त्यहाँबाट सिस्टोलबाट 2 किलोमिटर पर पर्छ होइन। त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ अब हाम्रो मानसिकता तयार भयो। अब त्यो व्यवस्थापन गर्ने कुरा नेपाल सरकारले गरिदिनु पर्ने। अब बाटो पनि तयार भइसकेको छ, करिब अलिकति बाटो चाहिँ बाँकी छ। अर्को चाहिँ अब यो लिचरको व्यवस्था होइन, त्यो जुन चाहिँ फोहोरबाट आउने तरल पदार्थको व्यवस्था, ट्रिटमेन्टदेखि लिएर अरू कामहरू पनि बाँकी छ। अब यो गर्ने दायित्व चाहिँ नेपाल सरकारको हो होइन। हाम्रो महानगरको काम के हो भन्दाखेरि त्यो सबै व्यवस्था गरिसकेपछि फोहोर लगेर त्यो चाहिँ त्यहाँ चाहिँ माटोले त्यो राख्ने, माटोले पुर्याउने, फेरि राख्ने, माटोले पुर्याउने र व्यवस्थापनहरू गर्ने काम चाहिँ महानगरको हो। यसमा त केन्द्र सरकारलाई त घचघच्याउनु पर्यो नि त। यो समस्या त धेरै अगाडिदेखिको समस्या हो होइन। हामीले त अब बारम्बार भनिरहेछौँ नेपाल सरकारले अब चाहिँ यो सिस्टोलले अब ठेक्न सक्दैनौँ होइन, अप्ठ्यारो भइसकेको छ। बन्चर डाँडालाई पूर्ण रूपमा तयार गरिदिनुहोस् होइन, यो तयार गरिदिनुहोस्। हाम्रो काम भनेको त्यसलाई ल्यान्डफिल मात्र गर्ने हो होइन, फोहोर डम्प गरेर त्यसलाई माटोले पुरेर त्यो गरिदिनु हो। त्यस कारण चाहिँ यो हामी गर्छौँ। तर सबै व्यवस्था गरेर महानगरलाई ह्यान्डओभर गर्नु पर्यो भनेर हामीले जोरदार कुराहरू उठाइरहेछौँ। अब त्यो पुरा हुन सकेको छैन। जस्तो फुटपाथको समस्या पनि देखिन्छ होइन काठमाडौँ यो महानगरमा चाहिँ। फुटपाथमा व्यापारीहरूले व्यापार गर्छन्, महानगर प्रहरी आएर उठाएर लान्छ। यो गरी खाने ठाउँ पनि उनीहरूले भेटिरहेछन्। यसलाई दीर्घकालीन रूपमा उनीहरूलाई सार्नको लागि पहल पनि बिचमा भएको थियो। यो खासमा अहिले के भइरहेछ यो विषय चाहिँ? वास्तवमा अब गजबको छ नेपालको होइन अब सिस्टम। अब फुटपाथमा पसल राख्ने, हामी बतुवाहरू सडकको बिचबाट हिँड्ने होइन। कहीँ पनि त्यस्तो चलन छैन कि सडकबाट हिँड्ने। फुटपाथ के को लागि भन्दा पसल थाप्ने, पार्किङको लागि त होइन। त्यो हामी सबैले त बुझ्नुपर्छ। अब यहाँ त के भन्दाखेरि तपाईँ पसल फुटपाथमा जम्मै पसलहरू रहने। अब तपाईँ हामी सबै कहाँबाट गर्ने, बिच बाटो, छेउ बाटो, मोटरको हिँड्ने बाटो चाहिँ जोखिम मोलेर हिँड्नुपर्ने अवस्था हाम्रो देशमा छ होइन। यहाँ मात्र होइन, अब विभिन्न नगरपालिकाको सिस्टम त्यस्तै छ। र हामी आइसकेपछि हामीले निर्णय गऱ्यौँ अब फुटपाथमा यदि जबरजस्त कसैले सामान राख्छ भने हामी त्यो अब फिर्ता नदिने, जफत गर्ने। कुनै पनि सामान जफत गर्ने भनेर निर्णय गऱ्यौँ। त्यही अनुसार हामीले अहिलेसम्म जफत सामान त्यहाँबाट कसैको सामान यदि पक्रियो भने हामी फिर्ता दिँदैनौँ। त्यो चाहिँ सिधा राजस्वमा जान्छ, त्यहाँबाट जफत हुन्छ र त्यसको चाहिँ टेन्डर गरेर हामीले बिक्री वितरण गरेर त्यो चाहिँ कोषमा पैसा दाखिला गर्छ। तर समस्या त उस्तै छ नि। होइन, अब समस्या त के भन्दाखेरि अब यो चाहिँ कोभिडको कारणले पनि केही समस्या, हामीले पनि के सोचेका छौँ भने कन्सेप्ट जस्तै एउटा नाइट मार्केटको कन्सेप्ट हामीले पनि ल्याएको छौँ होइन, साँझकालीन बजारको व्यवस्थापन। अब त्यो चाहिँ के भन्दा हामीले स्वयम्भूमा गर्न सक्छौँ, पशुपतिमा गर्न सक्छौँ,
अब यो न्यू रोडमै गर्न सक्छौँ। अब स्याटरडे मार्केट भनेर त न्यू रोडमा एक साइडमा त हामी सबै राख्न सक्छौँ। अब त्यो चाहिँ के भन्दा एक दिन कमाएर हप्ता दिन पुग्ने खालको पनि हामीले चाहिँ त्यो सोचाइ चाहिँ बनाएको छौँ। कमसेकम एक हप्ताको एक दिन काम गरेर कमसेकम उनीहरू भोकै नरहोस् होइन भन्ने खालको पनि हामीले सोच बनायौँ। तर के भन्दा यो कोभिडको कारणले अब जमघट गर्न नहुने अब त्यो चाहिँ अलिकति मार्केटको व्यवस्था गर्दा त भिड हुन्छ होइन। अब त्यो भिडको चाहिँ अहिले भिड नगर्ने अब कोभिडको चाहिँ अब अहिले ओमिक्रोन आइरहेछ अब कसरी आउँछ त्यो अनुसारको हामीले त्यसलाई हेरेर म्यानेज गर्नुपर्ने भएको कारणले अहिले त्यो कन्सेप्टलाई भनौँ न छलफलको क्रममा मात्र राखेका छौँ। जस्तै यो त अहिले यो कोभिडको कुरा भयो होइन, जस्तो कोभिड आउनुभन्दा अगाडि पनि त यो समस्या त जिउको त्यो थियो होइन। अब हामीले चाहिँ के भन्दाखेरि अब कुनै समयमा अब खाली ठाउँ थियो भने जस्तै भिरकोट मन्दिरमा त पहिला त राखेर त्यो भरि भराउनै भयो। त्यो पनि पहिला चाहिँ के भन्दाखेरि यस्तै व्यवस्थापन गर्ने भनेर भिरको मन्दिर लगेर राख्यो होइन, त्यहाँ चाहिँ व्यवस्थापन भयो। अब त्यसले ठेक्न सकेन। अब यो चाहिँ के भन्दा मलाई लागेको कुरा चाहिँ के भने अब कतिजनालाई व्यवस्थापन गर्ने होइन। अब यो दिएर पनि यो व्यवस्थापन गरेर पनि मेरो विचारमा यो साध्य चाहिँ लाग्दैन। सबभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि अब हामीले उहाँलाई प्रोत्साहन दिने भनेको तपाईँहरू चाहिँ व्यापारी हो, पसल लिनुहोस्, पसल चलाउनुहोस्। बरु महानगरले त्यसलाई के चाहिँ सुविधा दिनुपर्छ अथवा महानगरको दायित्व के हुन आउँछ होइन। यो फेरि यो छारो रूपमा जहिले पनि व्यवस्था उहाँलाई दिएर भनेपछि यो ठेक्नै सक्दैन हेर्नुहोस् यो चाहिँ। तर त्यहाँ व्यापार गर्नेहरूले मान्दैनन् भनेपछि यो समस्या त फेरि उही हुने भयो होइन। अब व्यापार गर्नलाई अब मैले भनिहालेँ चाहिँ अब त्यो हामीले के गर्न सक्छ भने अब त्यो हप्ताको एक दिन अब फ्राइडे मार्केट स्याटरडे मार्केट कहीँ कहीँ राखेर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ उहाँहरूको वातावरण चाहिँ बनाइदिन सक्छ एक दिन हप्ताको। अब फेरि सबैलाई सक्दैन, अब जति धान्न सक्छ त्यो ठेक्न सक्छ सडकले अथवा त्यो ठाउँले। त्यति अब स्वयम्भूमा पनि हामीले चाहिँ एक लाइन त्यो चाहिँ मार्केट रूपमा अहिले विकास गरेको छ। कहाँदेखि भन्दा स्वयम्भू बुद्ध पार्क पछाडिदेखि यो चाहिँ आनन्दकुटी स्कुलसम्म त्यो अलि बाटो छ हिँड्ने बाटो, त्यसमा दायाँ बायाँ केही सामग्री राख्ने गरी त्यो त्यहाँको के अब उहाँहरूको चाहिँ बत्ती सत्ती के त्यो चाहिँ त्यहाँ हामीले व्यवस्था गरेका छौँ वडाले त्यो सङ्घ संस्थासँग मिलेर त्यो चाहिँ हामीले व्यवस्थित रूपमा त्यहाँ चाहिँ अहिले बनाइदिएका छौँ होइन। त्यसले गर्दा त्यहाँ चाहिँ कसैलाई छेक्दैन। तर पनि के भन्दा शान्ति सुरक्षाको हिसाबले त्यहाँ अलिक समस्या आयो भन्ने कुराहरू छ होइन, अरू हिसाबले चाहिँ छैन। त्यस कारण अब बिस्तारै गरेर चाहिँ जानुपर्छ। एकैचोटि सबैलाई पुग्ने गरी त हामी गर्न चाहिँ सक्दैनौँ। तर मैले अघि हजुरलाई भने जस्तो यो एउटा कन्सेप्ट चाहिँ हामीले बरु चाहिँ हाट बजार पहिला बाहिरबाट हाट बजार भन्छ त्यो अनुसारको विदेशमा पनि त्यस्तो चलन छ होइन। अब फ्राइडे मार्केट स्याटरडे मार्केट भनेर अब त्यो ठुलो बाटोमा 2-4 किलोमिटरै राख्ने गरी 4-5 घन्टा एक दिन त्यो सबै रहने गरी त्यसरी चाहिँ हामी गर्न सक्छौँ। त्यसमा चाहिँ छलफल चाहिँ भइरहेछ। अर्को महानगरभित्र समस्या भनेको पार्किङ समस्या होइन। यो पार्किङको धेरै नै समस्या छ। अब स्मार्ट पार्किङ भनेर भनिएको छ होइन, एउटा बिलिङ गरेर चाहिँ एउटा स्मार्ट बनाउन खोजिएको छ होइन, समस्या त्यस्तै छ। यसमा के छ तपाईँको? अब हामीले सुरु चाहिँ गऱ्यौँ स्मार्ट पार्किङ भनेर, अब त्यसमा सुधार्नुपर्ने धेरै कुरा होला होइन, सुधार्नुपर्ने। तर सुरु त गऱ्यौँ। हिजो हामी मोटरसाइकल त्यहाँ पार्किङ गर्दाखेरि त्यो मोटरसाइकल निकाल्नलाई घन्टौँ लाग्छ त्यो पार्किङको व्यवस्था नहुँदा। अब तपाईँ सहजै पार्किङ गर्नुहुन्छ, अब सहजै अब निकाल्न सक्नुहुन्छ होइन आफ्नो साधन होइन। तर पनि हामीले चाहिँ खोजेको जस्तो स्मार्ट पार्किङ भएको छैन। एउटा सडकमा सडकको साइडमा राखिएको छ यो अन द रोड पार्किङ होइन। यो चाहिँ अन द रोड पार्किङ हिजो जे ठाउँ थियो त्यसलाई नै अलिकति मिलाएर अहिले गरे मात्र हो होइन। फेरि यो सधैँ यो चाहिँ यो स्थायी चाहिँ यो पार्किङ चाहिँ होइन, स्थायी टो यसले चाहिँ पछिसम्म लिँदैन। अब स्थायी भनेको चाहिँ यो अफ द रोड पार्किङ हो होइन। त्यो अटो लिफ्ट सिस्टम अटो लिफ्ट सिस्टम छ नि। अब त्यो अटो लिफ्ट सिस्टम अहिले लेटेस्ट यो प्रविधि आइरहेको छ। तपाईँको चाहिँ 8-10 आनामै त्यहाँ 100औँ चाहिँ पार्किङ हामी गर्न सक्छौँ होइन यो लिफ्ट माध्यमबाट। अब यसको चाहिँ के भन्दाखेरि अब यो अब नियम कानुनहरू यो चाहिँ बनाउनु पर्ने छ होइन। कसैले
यो अटो लिफ्ट चाहिँ यो चाहिँ म पार्किङ चाहिँ मलाई दिनुहोस् भन्दाखेरि म बनाउँछु भन्दाखेरि अब त्यो नियम कानुन त चाहियो, कुन कानुन टेकेर दिने भन्ने कुरा होइन, नियम कानुन त्यो कुरा छलफल भइरहेछ। अब सबभन्दा चाहिँ समाधान भनेको चाहिँ यो अटो लिफ्ट पार्किङ नै हो, स्मार्ट अटो लिफ्ट पार्किङ अनि फ्ल्याट सिस्टमको पार्किङ होइन। अब हामीले महानगरले अब निजी क्षेत्रले त यसको सुरुवात गरिसकेका छ होइन, अझ यसलाई व्यवस्थित गर्नको लागि नियम कानुन ल्याउनुपर्छ। अहिले गर्ने त अब होटेलहरूले गरेछ, अरूले गरेछ। महानगरले पनि टेकुमा एउटा चाहिँ फ्ल्याट सिस्टमको पार्किङ 400-500वटा मोटरसाइकल अड्ने त्यो एउटा कन्सेप्ट हामीले अगाडि बढाउने भनेर चाहिँ सुरु गरिसकेका छौँ। सायद चाहिँ अब केही महिनापछि त्यो निर्माण सुरु हुन्छ होला, अन्तिम चरण पुगिसकेका छ। तर अर्को कुरा चाहिँ मैले भनिहालेँ, यो नियम कानुन चाहिँ बनाउनु पर्ने भएर अलिकति अब यो नयाँ कुरा भयो होइन। नयाँ कुरा भोलि चाहिँ अब त्यो बिल्डिङ कस्तो हुने कसरी होइन, त्यो अब धेरै प्राविधिक कुराहरू पनि छ। त्यो भएको कारणले छलफलको कुरा छ। अब छलफल हामी गर्छौँ र जानुपर्ने चाहिँ अटो लिफ्ट सिस्टम पार्कमै हो। जस्तो अब अलिकति कोभिडलाई पनि छुन मन लाग्यो। अब कोभिडको महामारी भनेर अब यो तथ्याङ्कले देखाइरहेछ, बढिरहेछ होइन सङ्क्रमण दर। यस्तो अवस्थामा चाहिँ काठमाडौँ महानगरपालिकाले के योजना अगाडि सार्दैछ, के गर्न लागिरहेको छ? अब काठमाडौँ महानगरपालिकाले यदि कोभिडको सङ्ख्या बढ्यो, सङ्क्रमणको सङ्ख्या बढ्यो भने त्यसको विकल्पमा हामीले चाहिँ यो आइसोलेसन वार्डहरू निर्माण गर्ने। हिजो पनि हामीले कोभिडको समस्या परिरहँदाखेरि क्षेत्रपाती चिकित्सा निःशुल्क चिकित्सालाई विशेष अस्पतालको रूपमा हामीले चाहिँ त्यहाँ चाहिँ घोषणा गऱ्यौँ र त्यहाँ ट्रिटमेन्टहरू गऱ्यौँ, हामीले सहयोग गऱ्यौँ। त्यस्तै हामीले चाहिँ यो आयुर्वेदिक यो नरदेवी हस्पिटललाई पनि हामीले चाहिँ होइन विशेष अस्पतालको रूपमा हामीले चाहिँ त्यहाँ घोषणा गरेर चाहिँ ट्रिटमेन्ट गऱ्यौँ। त्यसपछि हामीले चाहिँ यो के राम के स्वामी भन्छ के त्यो यो त थापासीमा त्यहाँ पनि रमानन्द स्वामी थापासीमा 400-500 को चाहिँ हामीले बेडको कन्सेप्ट गरेर तत्कालै चाहिँ 70-80 जनालाई यो अक्सिजन प्रयोग गर्ने गरी आइसोलेसनहरू तयार गऱ्यौँ होइन। अब जस्तै छुट्टै मेरो वडामा मैले पनि अनगुटी स्कुलमा 50 जनालाई राख्ने गरी हामीले चाहिँ बनायौँ। त्यसरी हामीले महानगरले चाहिँ यदि भोलि यो सङ्क्रमित बढ्दै गयो, अप्ठ्यारो पर्यो भने त अब राख्ने त आइसोलेसन नै हो। त्यसलाई अब उपचारको लागि चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ होइन। त्यो तयारीको अवस्थामा चाहिँ हामी छौँ। वास्तवमा अब मुख्य कुरा त त्योभन्दा पनि मुख्य कुरा त हामी सचेत रहनु पर्यो, अनि दूरी मेन्टेन गर्नु पर्यो, भिडमा जानु भएन होइन। अब अलिकति आफू सुरक्षित भएर आफू सुरक्षित हुनु नै यसको मुख्य कुरा त हो। यदि सुरक्षित गर्दै भएन भने त विकल्प मैले भने 2-4 ठाउँमा हामीले हिजो पनि तयारी गरिरहेको थियौँ, ट्रिटमेन्ट गरिरहेको थियौँ। यो पनि यो वर्ष पनि त्यस्तो भयो भने हामी चाहिँ त्यसमा सचेत भएर अगाडि बढ्ने कुरा चाहिँ छ। यतिन्जेल हामीले चाहिँ महानगरको प्रवक्ताको रूपमा मैले क्वेसन गरेको थिएँ, यहाँले एन्सर दिनुभयो। अब यहाँ 15 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। अन्त्यमा म एउटा क्वेसन जोडेँ, यहाँको कार्यकालमा यो 4 वर्षको अवधिमा वडा अध्यक्षको हिसाबले यहाँको वडामा चाहिँ यहाँले के काम गर्नुभयो? हुन त अघिकै कुराकानीमा धेरै कुराहरू आइसकेको छ होइन। मैले मेरो वडामा 3-4वटा मैले जोड गरेको थिएँ होइन वडाको लेभलमा। जस्तै विश्व समुदाय सूची जुन छ स्वयम्भू होइन महाचैत्य, त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यहाँ चाहिँ भत्किएका संरचनाहरू कसरी निर्माण गर्ने भन्ने कुरामा महानगरको लगानी बेगर दाताहरूको सम्पर्कमा चन्दादाताहरूको सम्पर्कमा 15 करोड बराबरको निर्माण कार्यहरू गऱ्यौँ होइन। त्यो चाहिँ हामीले चाहिँ योजना बनाएको थियौँ कि अब यो स्वयम्भू पुनर्निर्माण गर्नुपर्छ भनेर वडाको लेभलमै हामीले गरेका थियौँ। त्यो गरायौँ। अघि पनि भने जस्तो जस्तै मेरो वडाको कहाँबाट बिस्मती कोरिडोर पर्छ भने यो कालमतीको पुलदेखि कालमतीको यो चाहिँ परोपकार भन्छ त्यहाँ पुलदेखि चाहिँ तपाईँको 16 वडा यो वनस्थली अलि वडासम्म त्यो बिस्मती कोरिडोर पर्छ। त्यो सबैलाई हरियाली बनाउने चाहिँ हामीले चाहिँ सोचेका थियौँ र हरियाली र त्यो खोलाको वातावरणलाई राम्रो बनाउने होइन, प्रदूषण मुक्त बनाउने भनेर जुन योजना थियो। करिब अब खोलालाई
केही नभए पनि 80% जति त बनायौँ, अझै 20% चाहिँ त्यो प्रदूषण मुक्त बनाउन बाँकी छ होइन। बनाएर लाइटदेखि लिएर हरियाली चाहिँ हामीले गऱ्यौँ। अब स्वास्थ्य क्षेत्रमा कमसेकम सबै चाहिँ के नागरिकको चाहिँ पहुँच हुने गरी हामीले एउटा समुदाय हस्पिटलको कन्सेप्ट ल्याएको थियौँ कि कम रकमले गुणस्तर स्वास्थ्य प्रदान गर्ने भनेर चाहिँ हामीले म पहिला वडा अध्यक्ष हुँदाखेरि 2 रोपनी 9 आना जग्गा उपलब्ध गराएको थियौँ होइन दल आवास क्षेत्रमा। त्यसमा चाहिँ एउटा समुदाय अस्पताल 50 बेड 15 देखि 50 बेडको खोल्ने भनेर जुन चाहिँ हामीले चाहिँ कन्सेप्ट राखेका थियौँ, ताकि जो कोही पनि चाहिँ के भन्दाखेरि अहिले तपाईँको हस्पिटलमा निजी अस्पतालमा छोइसक्नु छैन होइन। कमसेकम सानो एउटा अपरेसन पनि तपाईँ 1 लाख 2 लाख भन्छ, तर चाहिँ के भन्दा कम रकमले त्यो चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा राम्रो होस् त्यस्तो भनेर हामीले अस्पतालको कल्पना गरेका छौँ। त्यो अन्तिम चरणमा छ। बिल्डिङ चाहिँ अब पुरा हुँदैछ होइन। त्यो दुईटा बिल्डिङ बनाएको छ, एउटा पुरा गरेर अर्को दोस्रो बिल्डिङ 5 करोडको महानगरको लगानीमा बन्दैछ। अब त्यो बनिसकेपछि हाम्रो एउटा सामुदायिक हस्पिटल त्यहाँ बन्छ होइन। स्वास्थ्य अब यो स्वास्थ्य क्षेत्रमा राखेको त्यो पनि पुरा हुन लाग्यो। अब शिक्षा क्षेत्रमा चाहिँ हामीले चाहिँ कमसेकम मास्टरसम्म चाहिँ कम रकममा अथवा चाहिँ रकमै नपर्ने गरी चाहिँ एउटा चाहिँ सबैले शिक्षा चाहिँ हासिल गर्न सकोस् भनेर हामीले एउटा डलहाउसमा गीता माता उच्च महाविद्यालय झन्डै 5 रोपनी जग्गा पहिला दिएर चाहिँ अगाडि बढाएको छौँ। अब त्यो पनि प्रगतिको रूपमा अगाडि बढिरहेछ। त्यो अहिले ब्याचलरसम्म चाहिँ हुन्छ, अब मास्टरसम्म त्यो स्वीकृति लिनुपर्ने छ। यसरी शिक्षा क्षेत्रमा पनि यसरी कोही पनि भनौँ न 15 वटा लगायत अरू बासिन्दा चाहिँ शिक्षाबाट वञ्चित नहोस् होइन। रकमको कारणले पढ्नै नसक्ने वातावरण नहोस् भनेर त्यो पनि बनाएको छौँ होइन। त्यसरी हामी अगाडि बढ्छौँ। अरू चाहिँ अब करिब चाहिँ हामीले चाहिँ 35-40 किलोमिटर त पिचै बनाएको छौँ 15 वटा भित्र होइन। ब्ल्याक टप चाहिँ हामीले चाहिँ राम्रो ब्ल्याक टप चाहिँ बनाएको छौँ। यो चाहिँ अब ठाउँमा चाहिँ हरियाली गर्ने, अब वडाको तल्ला थपदेखि लिएर अपाङ्ग मैत्री कोही पनि अशक्त अपाङ्ग आयो भने चाहिँ भवनभित्रै जान सक्ने गरी त्यो वातावरण बनाएको छौँ। यसरी चाहिँ के भन्दा अब मैले अघि पनि भने कुनै पनि टोलमा अन्धकार छैन। मेरो टोलमा आइसकेपछि सबै टोलमा जानुहोस्, मुख्य 25 वटा टोल छ, सबै ठाउँमा चाहिँ तपाईँको झिलिमिली छ। त्यो राति हिँड्दाखेरि पनि म चाहिँ उसको केही पनि निर्धक्कसँग होइन असुरक्षा महसुस चाहिँ गर्नु परेन होइन। त्यस्तो वातावरण चाहिँ अहिले चाहिँ मैले बनाएको छु होइन। अर्को कुरा चाहिँ भूकम्प स्मृति पार्क भनेर जो भूकम्पबाट बित्नुभएका चाहिँ जुन भूकम्पबाट बढी प्रभावित मेरो वडा पनि हो होइन। भूकम्प स्मृति पार्क भनेर सार्वजनिक जग्गा करिब 1 रोपनी जग्गा अरूले प्रयोग गरेकोमा वडाको मातहतमा ल्याएर भूकम्प स्मृति पार्क बन्दैछ होइन। त्यसरी पार्कहरू पनि अकुपेसर पार्क, भूकम्प, अनि चाहिँ वृद्ध पार्क चाहिँ यो ध्यान केन्द्र पार्क, यो सबै, अनि चाहिँ यो खेलकुद पार्क, यसरी चाहिँ 8-10 वटा पार्कहरू मैले निर्माण गरिसकेका छु होइन। अनि यो सामुदायिक चाहिँ यो आरामदायी यो ज्येष्ठ नागरिकलाई आरामदायी कक्ष पनि हामीले निर्माण गरिसकेका छौँ। अहिले चाहिँ कोभिडको लगाएर चाहिँ अहिले सञ्चालनमा अलि अप्ठ्यारो परिरहेछ। अनि सामुदायिक भवनहरू 2-3 वटा निर्माण गरिसकेका छौँ। यसरी एउटा चाहिँ के भन्दा आवश्यकता 15 वटालाई आवश्यक पर्ने चाहिँ पूर्वाधारहरू होइन बिस्तारै चाहिँ सुरुवात गर्दै अगाडि बढिरहेको अवस्था छ। अब भनेपछि यहाँले चाहिँ जनप्रतिनिधि भएर गइसकेपछि जति पनि यहाँले सुनाउनु भएको कार्यहरू गर्नुभएको छ 15 वटाका स्थानीयहरू सन्तुष्ट छन् होला जस्तो लाग्छ। के लाग्छ यहाँलाई? मेरो विचारमा अब सन्तुष्ट छन् नै। फेरि अब सन्तुष्ट भयो भने त अगाडि बढ्न सक्दैन होइन। त्यो त अब कतिपय कुराहरू सुझावको रूपमा आउनुपर्छ होइन। आइरहेको पनि छ। अब मेरो विचारमा 15 वटावासी चाहिँ केही गर्यो है भन्ने चाहिँ छ, अब पुरा चाहिँ भएको छैन। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, अब महानगरदेखि मेरो वडाको विषयमा तपाईँको टिभीबाट यो जुन चाहिँ होइन मैले चाहिँ राख्ने अवसर तपाईँले दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले बिजनेस संवादमा
स्थानीय सरकारको 4 वर्षको अवधिमा स्थानीय सरकारले गरेका काम कारबाहीका विषयमा कुराकानी गर्यौं र आजका अतिथि हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं 15 वडाका वडा अध्यक्ष ईश्वरमान डङ्गोल र अर्को भागमा हामी फेरि अर्का अतिथिसँगको उपस्थितिमा रहनेछौँ। तबसम्मको लागि हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। नमस्कार।